हेलो फ्रेंड्स, नमस्ते। च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आज म जापानमा एप्पलको प्रोडक्ट सेल गर्ने कुनै एउटा स्टोर भिजिट गर्ने क्रममा छु र उक्त स्टोरबाट आज म तपाईँहरूलाई आइप्याडका मोडलहरू बारे केही जानकारी सेयर गर्नेछु। र म त्यो स्टोरमा आइसकेको छु। यही हो त्यो स्टोर। स्टोरको नाम हो बिग क्यामेरा। र माथि गएर म तपाईँहरूलाई आइप्याडको केही मोडलहरू र त्यसको केही फिचरहरू र त्यसको डिजाइनहरू लुक्सहरू देखाउनेछु। अहिले म सिक्स फ्लोरमा आइसकेको छु। यो हो बिग क्यामेराको एप्पलको प्रोडक्टहरू डिस्प्लेमा राखिएको छ र त्यसै मध्ये म आइप्याडको सेक्सनलाई आज रोजेको छु तपाईँहरूलाई त्यसको बारेमा जानकारी दिनको लागि। आइप्याड एयरमा ब्याक साइड भर्टिकल फ्रेम फेसमा राख्दा बटममा तीनवटा पोइन्ट देख्न सक्छौँ जसको सहायताले किबोर्ड कनेक्ट गर्न सकिन्छ। त्यसै गरी आइप्याडको टेन्थ जेनेरेसनमा नाइन्थ जेनेरेसनको आइप्याडमा जस्तै आइप्याडलाई भर्टिकल राख्दा लेफ्टतर्फ तीनवटा पोइन्ट देख्न सक्छौँ। यसले किबोर्ड कनेक्ट गर्न हेल्प गर्दछ र आइप्याडको नाइन्थ जेनेरेसनमा पनि लेफ्ट साइड एजमा देखिने तीनवटा डट पोइन्टको काम भनेको यसको फोलियो किबोर्ड कनेक्ट गर्नु हो। यहाँ देखिए अनुसार यो मोडल पुरानो भइसकेको छ, तर पनि बजेटको हिसाबले यो आइप्याड सबैका लागि अन्य ट्याब्लेटको तुलनामा भ्यालु फर मनी हुन सक्नेछ। किबोर्ड कनेक्टर पछि अब फ्रन्टमा आइप्याड नाइनमा होम बटन देख्न सक्छौँ जसमा टच आइडी सेन्सर रहेको हुन्छ। यही टच आइडी बटनलाई अहिले आएको आइप्याडहरूमा टपमा रहेको पावर अन अफ बटनमा देख्न सक्छौँ, जस्तो कि आइप्याड मिनी सिक्स, आइप्याड एयरको न्यू मोडल र आइप्याडको टेन्थ जेनेरेसन। आइप्याडको टेन्थ जेनेरेसनको कुरा गर्नुपर्दा यसको लुक्स आइप्याड प्रोको जस्तै देखिन्छ भने आइप्याड प्रोका सबै जेनेरेसनमा भएका फिचर र स्पेसिफिकेसन भने आइप्याड टेन्थ जेनेरेसन र इभन आइप्याड एयरको न्यू मोडलका आइप्याडमा पनि देख्न सकिँदैन। र आइप्याड प्रो बाहेक सबै आइप्याडका मोडलहरूमा ब्याक साइडमा हामीले एउटा सिङ्गल क्यामेरा देख्न सक्छौँ। यी आइप्याडहरू मध्ये एप्पल पेन्सिल फर्स्ट जेनेरेसन सपोर्ट गर्ने भनेको आइप्याडको टेन्थ जेनेरेसन र आइप्याडको नाइन्थ जेनेरेसन, अनि आइप्याड प्रो र आइप्याड एयरले भने एप्पल पेन्सिलको सेकेन्ड जेनेरेसन सपोर्ट गर्दछ। फ्रेन्ड्स, म अहिले जापानमा भएको हुनाले एप्पल स्टोर जापानको वेबसाइट अनुसारको आइप्याडको मूल्य र यसैमा पर्ने मूल्यबारे बताउनेछु। नेपालमा कति पर्छ भन्ने प्रश्न तपाईँहरूको रहनेछ। त्यसको लागि म गुगलमा सर्च गरेर हेर्नु भएपछि नेपालमा एप्पल प्रोडक्टको आधिकारिक विक्रेताको मूल्यहरू देख्नुहुनेछ, किनकि यहाँ पाइने मूल्यमा नेपाल सरकारको भन्सार शुल्क र अन्य करहरू समेत समावेश हुने हुनाले एक्ज्याक्ट प्राइस थाहा नभए पनि एभरेजमा थाहा पाउनुहुनेछ। भन्न चाहन्छु आज म एप्पल प्रोडक्ट मध्ये आइप्याडको स्टोर भिजिट गर्दै त्यसको लागि जापानको कानागावा प्रिफेक्चरमा रहेको एप्पल प्रोडक्ट सेलर बिग क्यामेरामा आएको छु। आइप्याडको पाँचवटै मोडलको स्टोर भिजिटमा इन्ट्रोडक्सन गर्दै गर्दा आइप्याड प्रो भने यहाँ देख्न सकिन्छ। यो चाहिँ आइप्याड प्रोको 11 इन्चको भेरिएन्ट हो। त्यसै गरी आइप्याड एयरलाई किबोर्डको साथमा देख्न सकिन्छ। त्यसै गरी आइप्याडको टेन्थ जेनेरेसन र यो आइप्याडको नाइन्थ जेनेरेसन ओल्ड मोडलमा, यसमा पनि किबोर्ड फोलियोको साथमा देख्न सक्छौँ। यी आइप्याडहरूमा आइप्याड नाइन्थ जेनेरेसन र टेन्थ जेनेरेसनमा चाहिँ किबोर्ड कनेक्टर बेजलको साइडतर्फ देख्न सक्छौँ भने, त्यसै गरी आइप्याड एयर र आइप्याड प्रोमा भने आइप्याडको ब्याक साइडमा किबोर्ड कनेक्टर देख्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई सबै आइप्याडको लुक्स देखाउँदै गर्दा स्क्रिनमा यसका स्पेसिफिकेसन र केही इन्फर्मेसनका साथै यसको मूल्य पनि राखिदिनेछु, अवश्य पनि हेर्नुहोला। जापानको एप्पल स्टोरको मूल्य र युएसएको एप्पल स्टोरको मूल्य मैले यहाँ स्क्रिनमा राखिदिएको छु, त्यो हेरेर प्राइस बारे थाहा पाउनुहुनेछ। र अब आइप्याडको डिजाइन र मेन फिचर बारे केही जानकारी बताउन गइरहेको छु। सुरुमा आइप्याडको फ्ल्यागसिप भेरिएन्टलाई नै हेरौँ। यो हो आइप्याड एयर र सँगै आइप्याडको प्रो मोडल 11 इन्चको। यसको बेजल आइप्याड मिनी, आइप्याड एयर र आइप्याडको टेन्थ जेनेरेसन भन्दा हल्का स्लिम हुन्छ र आइप्याड प्रोले फेस आइडी सपोर्ट गर्छ भने आइप्याड एयर र मिनी, त्यसै गरी आइप्याड टेन्थ जेनेरेसन चाहिँ टच आइडी सपोर्ट गर्छ। टच आइडी सेन्सर पहिलेको आइप्याडमा होम बटनमा देख्न सक्थ्यौँ भने अब टच आइडी सेन्सर हामीले टपमा रहेको पावर बटनमा सिफ्ट भएको देख्न सक्छौँ। साथीहरू, यो थियो एप्पल प्रोडक्ट स्टोर भिजिट। यस भिजिटमा एप्पलको आइप्याडका सबै मोडलको बारेमा केही कुराहरू तपाईँहरू समक्ष भिजुअल्ली साझा गर्ने अवसर पाएँ। यो स्टोर भिजिट भिडियो कस्तो लाग्यो? मन परेमा लाइक अनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू यदि यस्तै अन्य एप्पलका प्रोडक्ट बारे स्टोर भिजिटमा केही कुराहरू थाहा पाउन चाहनुहुन्छ भने कमेन्टमा एप्पल प्रोडक्टका आइफोन, होमपोड, एप्पल वाच, म्याक कम्प्युटर लेख्न सक्नुहुन्छ। म समय मिलाएर त्यस्ता स्टोर भिजिट भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। आजलाई भने यो स्टोर भिजिट यति नै। हस्त, अर्को भिडियोमा अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्म तपाईँहरू भने च्यानललाई फलो गर्दै रहनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू ज जसले यो भिडियो हेर्नुभयो म सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई।